हजुर सर्वप्रथम त अब मलाई जिल्लादेखि नै सपोर्ट गर्ने होइन मेरो सम्पूर्ण बागमती प्रदेशको जिल्लाको प्रतिनिधिहरू त्यसपछि आएर प्रदेशबाट र मलाई भनौँ न अब केन्द्रसम्म आउँदाखेरि केन्द्रका भनौँ न हाम्रो कार्य समिति पुरानो कार्य समितिका केही साथीहरू लाइक पदाधिकारीहरूले सपोर्ट गर्नुभयो. अब मैले यो व्यक्तिगत रूपमा धेरै चुनौतीहरू यो चार महिनामा फेस गरेँ. अब यो चुनावी माहौलमा त्यति सजिलो छैन रहेछ तर अब सबै परिस्थितिबाट भनौँ न अब आज नेपाल क्रिकेट सङ्घको यो अधिवेशनको अन्तिम दिन अब मलाई लाग्छ म सँगसँगै अब मेबी आफूले चाहे सँगसँगै चार पाँचजना आफ्नो मान्छेहरू कोही आइदिए जस्तो पनि हुन्थ्यो किनकि हामीसँग नै एउटा टिम थियो तर सबै आउनु नसक्दा पनि मलाई लाग्छ राम्रै टिम बनेको जस्तो मलाई विश्वास लागेको छ र धेरै मान्छेले पनि अब पारस खड्काले अब के गर्छ नेपाल क्रिकेटसँग आएर भन्ने भन्दा पनि त्यो पारस खड्काले मात्र गरेर हुँदैन. नेपाल क्रिकेटले मलाई सबै कुरा दिएको छ. अब मेरो व्यक्तिगत सोच विचार भनेको नेपाल क्रिकेटमा जोडिएका जति पनि राम्रा नराम्रा जति पनि पक्ष विपक्षहरू छन् तिनीहरूलाई एक ठाउँमा लिएर आएर मेरो आफ्नो भूमिकाबाट नेपाली क्रिकेटलाई संस्थागत रूपमा अझ अगाडि कसरी बढौँ भन्ने सोच विचारका साथ अघि बढ्ने प्रतिबद्धता गर्दछु. एज अ क्रिकेटर अब फर्मर क्रिकेटर भनौँ न फेस गरेको सबभन्दा ठुलो एउटा ड्रब्याक भनेकै त्यो घरेलु क्रिकेटको संरचना छ. बारम्बार म एज अ क्रिकेट टिमको प्लेयर क्याप्टन हुँदा पनि यो कुरामा धेरै क्वेसन मार्क आफैले पनि गरेको थिएँ तर आफै अब नेपाल क्रिकेट सङ्घको एउटा भनौँ न पदाधिकारी भएर सचिव जस्तो पदमा आज नियुक्ति हुँदाखेरि चाहिँ अब मेरो एउटा मात्र सोच विचार भनेको फर्स्ट प्रायोरिटी अभियसली घरेलु क्रिकेटको संरचनामा जिल्ला र प्रदेशलाई कसरी बलियो बनाउने भन्ने यसमा ठुलो ध्यान सबैले पुर्याउनु पर्छ र केन्द्रमा मलाई लाग्छ जे जस्तो भए पनि अलिकति हामी स्थापित छौँ भएको हाम्रो जुन नेपाल राष्ट्र क्रिकेट टिम जस मलाई लाग्छ एकदम परिपक्व टिम छ अहिले त्यसलाई इन्टरनेसनल एक्सपोजर कसरी प्रेजेन्ट गर्ने र मोस्ट इम्पोर्टेन्टली मलाई लाग्छ व्यक्तिगत रूपमा लगभग 17-18 वर्ष 20 वर्ष क्रिकेट खेल्दाखेरि नेसनल इन्टरनेसनल रिलेसनसिप्स मैले बिल्ड गरेको छु. अब त्यो नेसनल इन्टरनेसनल रिलेसनसिप्सको आधारमा आगामी दिनमा नेपाली क्रिकेटमा अन्तर्राष्ट्रिय लेभलको पार्टनरसिप चाहे त्यो खेलको रूपमा हुनसक्छ मोनिटरी भ्यालुको रूपमा हुनसक्छ या क्रिकेट एक्सपोजरको रूपमा हुनसक्छ त्यो डिपार्टमेन्टले चाहिँ अहिलेको बारेमा मैले सोचेको अहिले नै हो. तर त्यो बाहेक पनि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको नेपाल क्रिकेटको ग्रासरुट क्रिकेट छ. त्यो ग्रासरुट क्रिकेट भनिराख्दाखेरि ठोकिने भनेको जिल्ला र प्रदेशमै हो र नेपाल क्रिकेट सङ्घको पनि अबको ध्यान आकर्षण भनेको जिल्ला र प्रदेशले कसरी बलियो बनाउने त्यो बजेटिङ हिसाबले मात्र नभइकन सबभन्दा इम्पोर्टेन्ट कुरा रिसोर्स हो. तर रिसोर्स सँगसँगै आज हामीसँग यो अधिवेशनमा आउँदाखेरि जिल्ला र प्रदेशको प्रतिनिधिहरू आउनु भएको छ. सो अब आजको दिनबाट मलाई लाग्छ उहाँहरूमाथि हामीले जिम्मेवारी थप्नुपर्नेछ. यो भोटको मात्र जिम्मेवारी नभइकन अब क्रिकेटलाई साँच्चैकै यदि उहाँहरू स्थापित गर्न सक्नुहुन्छ या खोज्नुहुन्छ भने उहाँहरूले आफ्नो जिल्ला र प्रदेशबाटै क्रिकेटको कार्यक्रमहरू ल्याएर केन्द्रलाई सपोर्ट गर्ने हो भने स्टेप बाई स्टेप हामी अगाडि बढ्दाखेरि मलाई लाग्छ एउटा गन्तव्यसम्म पुग्न सक्छौँ. होइन अहिलेको लागि अब पहिला मैले नेपाल क्रिकेट सङ्घको यो यहाँसम्मको यो यात्रामा पहिलो प्राथमिकता अभियसली प्रदेश थियो र प्रदेशमा भनौँ न अब धेरै धेरै कठिनाइका साथ इनफ्याक्ट मलाई त अस्ति नै मैले भनेको थिएँ कि एक समय यस्तो पनि लागेको थियो कि अब फेरि प्रदेशमा हारियो भने क्रिकेट खेल्न कमब्याक गर्ने हो कि भनेर तर पनि मलाई लाग्छ साथीहरूले सहयोग गर्नुभयो. एक एक भोटको डिफ्रेन्स थियो त्यो भोट जोड्दा जोड्दा आज प्रदेशप्रति मेरो उत्तिकै जिम्मेवारी छ र फेरि पनि मलाई लाग्छ म सँगसँगै प्रदेशमा नै राम्रो कार्य समिति हाम्रो गठन भएको छ र म सबभन्दा महत्त्वपूर्ण के हो भने पदाधिकारी मात्र भएर पद मात्र लिएर हुँदैन. म नेपाल क्रिकेट टिमको क्याप्टन हुँदाखेरि म सँगसँगै 14-15-20-25-30-40 जो मैले नेपालको 17-18-19 भनौँ न यो तिनटै एज ग्रुप या अरू विभिन्न तहमा खेल्दाखेरि चाहिँ त्यो सबै खेलाडीको उत्तिकै भूमिका र उत्तिकै सपोर्ट थियो. त्यसमा मैले आफ्नो भूमिका जति सक्दो इमान्दारितापूर्वक निर्वाह गर्न खोजेको हो र अहिलेको लागि मेरो लक्ष्य भनेको आज नेपाल क्रिकेट टिमको वाहवाही भएको छ. नेपाल क्रिकेट टिम जहाँ पनि जान्छ देशभरि नै यो हाम्रो टिम भनेर एउटा देशले नै स्वीकारेको छ. सो आगामी दिनमा यदि संस्थागत रूपमा हामीले जिल्ला र प्रदेशमा एउटा राम्रो संरचना ल्याएर यदि क्रिकेटमा लागेर आफ्नो भविष्य सुनिश्चित गर्न सक्ने खालको एउटा वातावरण सृजना गर्न सक्यो भने नै र नेपाल क्रिकेट सङ्घको वाहवाही भनौँ न आज क्रिकेट टिमको वाहवाही हुन्छ होपफुली अब आउने 1-2-3 वर्षमा क्रिकेट टिमको जस्तै नेपाल क्रिकेट सङ्घ पनि वाहवाही होस् भन्ने मेरो इच्छा छ. होइन यो त अब हाम्रो कार्य समितिको बैठकबाटै हामी निर्णयहरूमा पुग्नेछौँ को कहाँ कसरी अगाडि बढ्ने भनेर. अब नीतिगत रूपमा हेर्दाखेरि अब भौतिक पूर्वाधारमा नेपाल क्रिकेट सङ्घको खासै ठुलो भूमिका हुँदैन किन भन्दा राष्ट्रिय खेलकुद परिषद र नेपाल खेलकुद नेपाल सरकारले भनौँ न हेर्नुपर्ने भनौँ न
ठाउँ हो यो तर मलाई लाग्छ विगतको समयमा नेपाल क्रिकेट टिमले जुन नतिजा लिएर आएको छ त्यसले नेपाल सरकारलाई राष्ट्रिय खेलकुद परिषदले झकझकाएको छ इनफ्याक्ट नेपाली क्रिकेटको इतिहासै हेर्ने हो भने मलाई लाग्छ खेलाडीहरूले त आफ्नो जीवज्यान पोखेकै छन् रिजल्ट दिएकै छन् अब त्यो सबै रिजल्टको भनौँ न अब आउटब्याक के हो या आउटकम के हो भन्ने कुरा चाहिँ आज हामी एसिया कपमा भनौँ इन्डिया पाकिस्तानसम्म खेल्ने अवस्थासम्म पुग्यौँ अब यो भौतिक पूर्वाधारको कुरा गर्ने हो भने अब इन्डिया र पाकिस्तानसँग हामी आज एसिया कप खेल्यौँ भने भोलि गएर इन्डिया पाकिस्तान जस्तो टिमलाई नेपालमा बोलाउने त भौतिक पूर्वाधार त महत्त्वपूर्ण एउटा भूमिका छ हाम्रो लागि सबैको लागि त्यसले गर्दा यो क्रिकेटसँग मात्र नभइकन मलाई लाग्छ राज्यको नै एउटा ठुलो जिम्मेवारी हो र आगामी दिनमा यदि हामीसँग भएको जुन दुईवटा अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्ड छन् त्यसमा फर्स्ट प्रायोरिटी त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदानलाई चाहिँ बिकज ठुलो इतिहास बोकेको यो ग्राउन्डलाई चाहिँ हामीले अलिकति व्यवस्थित गर्ने हो भने र आगामी दिनमा ठुलोभन्दा ठुलो टिमहरूलाई बोलाएर हाम्रो राष्ट्रिय क्रिकेट टिमलाई त्यो एक्सपोजर दिने हो भने मलाई लाग्छ त्यहाँबाट हाम्रो भौतिक पूर्वाधारको पनि एउटा नयाँ जर्नीको सुरुवात हुनेछ हजुर अब गुड गभर्नेन्स कस्तो हुन्छ भने समटाइम्स हामीले त्यो अब भनौँ आज 17 हुनुहुन्छ निर्वाचित भएर आउनु भएको र योभन्दा अगाडि पनि क्रिकेट सङ्घहरू गठन भएको छन् व्यक्तिहरू आएका छन् अब कसले कतिको योगदान गर्यो भन्ने मूल्याङ्कन चाहिँ आजको दिनसम्म नेपाल क्रिकेट टिमको मूल्याङ्कन अन फिल्ड जित र हारले मात्र भएको छ हारिस हार्न साथ हामी के भन्छ भौतिक पूर्वाधार भएन क्रिकेट सङ्घले काम गरेन खेलाडीलाई पैसा पुगेन जब जित्छौँ अहिले त अलिकति जितेर पनि खेलाडीले पैसा पुगेन भन्ने खालको वातावरण सृजना भएको छ सो अहिलेको लागि गभर्नेन्स भनेको एउटा टिमवर्क हो त्यो गभर्नेन्समा मलाई लाग्छ क्रिकेट सङ्घले अब व्यक्तिभन्दा पनि नीतिगत रूपमा एउटा संस्थागत रूपमा कार्यविधि बनाउनु पऱ्यो जो कार्यविधि अन्तर्गत म लगायत सम्पूर्ण पदाधिकारीहरू चल्नु पऱ्यो र त्यो सँगसँगै हामीले जोड्नुपर्ने र ध्यान दिनुपर्ने सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने नेपाल क्रिकेट अब साँच्चै अगाडि बढ्न चाहन्छ भने हामी संस्थागत रूपमा एकबद्ध भएर अगाडि बढ्नै पर्छ अब आज पनि गएर हामी भनौँ न कसले के गर्यो भनेर यदि अगाडि बढ्छौँ भने फेरि पनि हामी किचलोमा जान्छौँ र फेरि म फेरि भन्न चाहन्छु कि पारस खड्का मात्र नेपाल क्रिकेटसँग आएर क्रिकेट परिवर्तन हुने होइन पारस खड्काले आफ्नो भूमिका निर्वाह गर्नको लागि जसरी खेल जीवनमा आफ्नो जीव ज्यान लगाएको थियो त्यही अनुरूप आफ्नो समय आफ्नो मनस्थिति र आफ्नो विचारलाई चाहिँ एउटा टिममा कन्भर्ट गरेर सम्पूर्ण क्रिकेट सङ्घको पदाधिकारीहरू प्रदेशको पदाधिकारीहरू जिल्लाको सम्पूर्ण सदस्य लगायत पदाधिकारीहरूसँग समन्वय गरेर एउटा राम्रो स्ट्रक्चर क्रिकेटको स्ट्रक्चर बनाएर हामी अघि बढ्ने हो भने मलाई लाग्छ गुड गभर्नेन्स पनि त्यसको एउटा पाटो हुनेछ बागमती प्रदेशको हकमा हामीले एउटा प्लान बनाएको थियौँ प्रोग्राम बनाएको थियौँ सो मेबी त्यही प्लान प्रोग्रामले हामीले 7 प्रदेशमा होइन अब परिचालित गर्न सक्यो भने मलाई लाग्छ त्यसले पनि एउटा परिवर्तन आउन सक्ने सम्भावना छ तर म फेरि पनि भन्ने मेरो एउटा मात्र वचन र एउटा मात्र बाचा के हो भने जिल्ला र प्रदेश एक्टिभ बनाउनु पर्छ हामी आजको दिनसम्म पनि नेपाल क्रिकेट सङ्घमा डिपेन्डेन्ट छ जिल्लाले एउटा प्रधानमन्त्री कपला राष्ट्रिय प्रतियोगिता होला वर्षको 1,00,000 बजेट प्रदेशमा 3,00,000 बजेटले त हामी कल्पना पनि गर्न सक्दैनौँ कि संस्थागत रूपमा हामी कहाँ छौँ र कस्तो परिस्थितिमा छौँ भनेर तर पनि त्यसको बावजुद पनि नेपाल क्रिकेटको जुन ट्यालेन्ट पुल छ प्लेटफर्म छ त्यसले जसो तसो हाम्रो खेलाडीहरू प्रशिक्षकहरू सबैको एउटा भनौँ न सक्रिय भूमिकाले आज हामी यो स्टेजसम्म आएको छौँ त्यसले गर्दा अब बागमती प्रदेशको हकमा अभियसली हामीले प्रायोरिटी वुमेन्स क्रिकेट राखेको थियौँ तर त्यो मन लाग्छ यदि 7 प्रदेशले आफ्नो एउटा प्रोग्राम बनाएर जुन हामी उहाँहरूलाई एउटा कार्यविधि बनाएर एउटा प्लान दिनेछौँ त्यो प्लान उहाँहरूले हामीले पठाइसकेपछि कोअर्डिनेसन गरेर जिल्ला र प्रदेश र केन्द्रको जुन ग्याप छ त्यसलाई हामीले अलिकति कम गर्न सक्यो भने त्यसले मलाई लाग्छ एउटा नयाँ नेपाल क्रिकेटको स्ट्रक्चरको सुरुवात हुने सम्भावना छ We'll be right back.